निर्माण का काम भन्ने बित्तिकै निर्माण व्यवसाय का कान ठाडा भइहाल्छन्। बोल कबोल में सबै भन्दा तल्लो रकम बोलेर ठिक्क हत्याउँछन्। यसरी ठिक्क हत्याउनेहरू पनि धेरै जसो राजनीतिक र अन्य पहुँचका व्यक्ति हुने गर्छन्। तर कबोल अनुसारको काम समयमा सम्पन्न गर्न भने सक्दैनन् वा चाहँदैनन्। यो अधिकांश विकास निर्माणका कामको समस्या हो। ओखलढुङ्गाका निर्माणका काममा पनि यस्तै समस्या देखिएको छ। ओखलढुङ्गाबाट पालिका खबरदाता शिवप्रसाद ढुङ्गानाको एक रिपोर्ट। ओखलढुङ्गामा विकास निर्माणका काम समयमा नसकिँदा स्थानीयवासी शास्ति खेप्न बाध्य छन्। सांसद, जनप्रतिनिधि र जिल्लाका सरकारी कार्यालय प्रमुखलाई पनि हैरान भएको छ। जिल्लामा 2070 साल यता ठेक्का लागेर अलपत्र रहेका 10 सडक आयोजना, 6 भवन र 6 पुल अझै बन्न सकेका छैनन्। सागुटार घोराखोरीदेखि ओखलढुङ्गा हुँदै सिलौरी घाट जोड्ने सडक, दुधकोसी एकवार सडक, लिखु एकवार सडक, मोलुङ एकवार सडक, छिमेकी जिल्ला र अन्तरपालिका जोड्ने सडक निर्माण व्यवसायीले अलपत्र पारेका छन्। जिल्लाका लाइफलाइन मानिएका आयोजनाहरू समयमै नबनेपछि प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले अनुगमन गरेर निर्माण कम्पनीलाई काम सक्न निर्देशन पनि दियो, तर काम अघि बढ्ने छाँटकाट अझै छैन। निर्माण व्यवसायीले अटेर गरेपछि जिल्ला प्रशासन कार्यालय ओखलढुङ्गाको सहजीकरणमा सांसद, स्थानीय तहका प्रमुख र ठेकेदारहरूलाई एकै ठाउँ भेला गराएर निकास खोज्ने प्रयास थालिएको छ। अस्ति भादर 20 गते सम्पन्न गरिसक्नु पर्ने तपाईँले 18 किलोमिटरको कालपत्री, तपाईँ भनेको कान्छानामा ठेकेदार भए पनि तपाईँ चाहिँ अब त्यसको प्रतिनिधि भएर आउनुहुन्छ। म्याद सकिएर अलपत्र भएका आयोजनामा ठेक्का लिएका निर्माण व्यवसायीले अर्कै व्यवसायीलाई जिम्मा दिएर भुक्तानी नदिँदा पनि काम रोकिएका छन्। सङ्घीय र प्रदेश सरकार अन्तर्गतका कार्यालयले ठेक्का लगाएका योजनाका बारेमा स्थानीय सरकारलाई थाहा नै नदिने गरिएको छ। पातले भने लेखेको छ, पातले हो भने अब यो 80% काम सम्पन्न भएको भने छ, त्यो ठेक्का लगाएको 80% काम होला। तर लाइनको बारे चाहिँ क्लियर, म पालिकाको अध्यक्ष हो, लाइन बारे म आफै क्लियर छैन। सङ्घीय सरकारले लगाएको टेन्डर, त्यसपछि प्रदेश सरकारले लगाएको टेन्डर ठेक्काको कुराहरू स्थानीय तहलाई कुनै पनि जानकारी त्यो हुँदो रहेछ नगराउने, त्यो विषयमा बुझ्न खोज्यो भने उहाँले दिनुहुन्न। वर्षौँदेखि अलपत्र योजनाको प्रगति खोज्न ओखलढुङ्गाका जनप्रतिनिधि एकजुट बनेका छन्। जिल्लाबाट निर्वाचित सङ्घीय सांसद, प्रदेश सांसददेखि स्थानीय तहका जनप्रतिनिधि समेत योजनाका प्रगति खोज्न सक्रिय भएपछि अब चाहिँ अलपत्र योजना सुरु हुने आश स्थानीयको छ।